বিন্দাস টিভি। কাউলে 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 বুড়ো হো হো কাউলে বুড়ো এ কাউলে বুড়ো হো হো কাউলে বুড়ো এ কাউলে বুড়ো হো হো কাউলে বুড়ো এ কাউলে বুড়ো হো হো কাউলে বুড়ো কাউলে বুড়ো সো কাউলে বুড়ো সো। মলাই কৃষ্ণ আফুলাই রাধা বানায়ো, বুঝনু ভো কি বুঝনু ভো? मलाई कृष्ण आफूलाई राधा बनायो, कहिले जीवन रंगीन कहिले साधा बनायो। काउले बुढो नभई मर्छु भन्थ्यौ पहिले पहिले, ए मुना हेर त योजना आज आधा बनायो। भटमासे ज्यानमा कोइलीको बोली फेर्दिने कोही छैन कुन्यु र चोली क्या। हजुरले राम्रो भन्दा त यता यता फर्किनु पो मन लाग्यो, अलिअलि सरम सरम लाग्यो। होइन होइन शर्म होइन, मलाई यता शरम शरम लाग्यो। गीत गाउँदा अलिक क्वार क्वार हेर्ने बानी छ, हजुरलाई अप्ठ्यारो पर्दैन भने म हजुरलाई नै हेरिरहन्छु। होइन अब अब हरेक उमेर हुँदो रहेछ नानी, कहिले केही खेलाउने कहिले केही खेलाउने। अब अहिले आएर बुढेसकालमा नाति नाति नै खेलाएर बस्नुपर्ने स्थिति आयो। सारा राम्री मान्छेसँग भयो भेट यसपालि, मान्छे साह्रै राम्री, हेर सिउँदो रहेछ खाली या या या। काउले बुढो छ हे हान्न थाल्यौ मुटुका छेउकुना, जादु टुना लाइदिउँ कि ए मुना, तिते करेलीले टुङ टुङ मुखै तितो बनायो, तिते करेलीले मलाई लठ बनायो, झिमझिम परेलीले। नमस्कार आदरणीय मेरा प्यारा दर्शक महानुभावहरू, यहाँहरूलाई स्वागत छ कार्यक्रम काउले बुढो सोमा। आज पनि यहाँहरूको चाहिँ मनमुटुको मान्छेमा आइसकेको छु श्री प्रति कृष्णलाल मधु जय नारायण गोपाल हरिदया राम नारायण उत्तम शर्मा। नाम किन लामो भनेर भन्नुहोला भन्दाखेरि अहिले बताउने नै छु। अब भने यहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु उनै सुमधुर आवाजकी धनी प्रसिद्ध चर्चित लोकदोरी गायिका मुना थापाज्यूलाई। धन्यवाद। र बिन्दास टिभीमा काउले बुढो सो हेरेर बस्नुहुने सबैजनालाई नमस्कार। अनि आजको यस कार्यक्रममा हाम्रो चाहिँ नि असाध्यै राम्रो स्वर गर्नुभयो कि असाध्यै राम्री छेउमै बस्दा पनि राम्री त होइन होला, होइन हजुरले हेर्नुभएको नजर चाहिँ राम्रो भनौँ न। हो त्यो चाहिँ हो क्या नानी, चाहिँ म पनि त आफूले चाहिँ ऐना हेर्दा कहाँ राम्रो मान्छु त, अरूले मलाई कति राम्रो छ भन्छन्। होइन हजुर त एकदम राम्रो हुनुहुन्छ, एकदम ह्यान्डसम हुनुहुन्छ है। कस्तो सिरिङ टाइपको भएर आए, राम्रो भन्दा त कस्तो खुसी खुसी पो लाएर आयो त मलाई। अनि साँच्चै चाहिँ नि हाम्रो मुना नानीको चाहिँ के छ त पछिल्लो चाहिँ यो साङ्गीतिक यात्रा? पछिल्लो अब साङ्गीतिक यात्रा चाहिँ अब यही प्रोग्रामहरूमा व्यस्त छु रेकर्डिङमा, अनि अस्ति भर्खर कुवेत गएर आएँ, यस्तै अरू त त्यही हो। ए हे, भनेपछि बेला बेला कुवेत अनि त्यस पछाडि कतार र हङकङ। हजुर त अस्ट्रेलिया अनि अमेरिका जानुभयो? छैन। अब जानुहुन्छ हजुर त। यो पछिल्लो समयमा लोकदोरी चाहिँ क्षेत्रपट्टिबाट सर्वाधिक समुद्र धेरै देख्ने मान्छे अरे नि त हो? होइन होला, अरू पनि हुनुहुन्छ धेरै, होइन अब हुन त अहिलेसम्म घुम्न चाहिँ अब धेरै ठाउँमा घुमिरहेको छु म मात्रै होइन, अरू पनि हुनुहुन्छ। ए भने पछाडि सिधै अँ म बढी घुमिरहेको छु भन्न त मिलेन के अरे? होइन त्यस्तो होइन, म
भन्दा पनि अरू अरू हाम्रो अब सबै कलाकारहरू घुमिराख्नु भएको छ, म मात्रै बढी घुमेको जस्तो चाहिँ लाग्दैन है सब मलाई चाहिँ। अनि विदेशमा गए पछाडि त डलर डलरमा पैसा दिन्छन् अरे, अनि यहाँभन्दा त बाहिरै जाँदाखेरि बडो कमाइ काज। यहाँ अब चाहिँ यसो विदेश जाने कलाकारहरू आउँदाखेरि धेरै त केही माया छ नि, यही कुहिएको दाँत सुन ठक्ने इच्छा छ होइन? सुन भन्दा त ठिक छ, ठिक छ, कालै राउन्ड देख्छ हजुर, एकदमै स्वागत छ हजुर। अनि पछिल्लो समयमा चाहिँ नि कुनै एल्बम पो चाहिँ तयारीमा हुनुहुन्छ कि गीत आउँदैछन् कि? अहिले चाहिँ अब अरूले बनाएको गीतहरू चाहिँ गाइरहेको छु मैले, होइन आफ्नै एल्बम चाहिँ अस्ति भर्खर दसैँभन्दा अगाडि चाहिँ एउटा लोकगीत गरेको थिएँ। अब अलि टाइम नै लाग्छ होला किनभने अब गरिराख्नु पनि अब त्यही हो समस्या होइन सबैको, त्यही त अलि टाइम लाग्छ आफ्नै। हजुरले चाहिँ नि हस्वरै राम्रो भएर हिट भएको हो कि चाहिँ हजुरले गाइदियो कि हिट हुने कस्तो हो? यो तित्ते करेलीले भन्ने गीतले चाहिँ धुवा पिटो, हेर्नुहोस् त्यसभन्दा पनि अझ अगाडि हो कि पछाडि हो, त्यो चिसो चिसो उस हावा सरर भन्ने गीत त हजुरको जति सुन्यो सुनम लाग्ने, जति सुन्यो सुनम लाग्ने, कति हुन् कति हुन् चाहिँ हजुरको त जोसँग गायो त्यस्तै राम्रो, हाम्रो रामजी बाबुसँग गा त्यतै त्यस्तै राम्रो सुनिने, राजु बाबुसँग गा त्यस्तै राम्रो सुनिने, राजु मास्टर साहबसँग गाएको गीत छ नि एउटा कुन चाहिँ रे, राजु गुरुङसँग हजुर हजुर, यस्तो होला अब सबै कुरा मिल्नु पऱ्यो नि होइन, स्वर मात्रै भएर पनि भएन, अब गीत पनि राम्रो हुनु पऱ्यो, त्यही अनुसार मलाई अब मेरो दर्शक श्रोताहरूले माया गर्नुभएको छ, सबै कुरा मिलेको छ जस्तो लाग्छ, मिलेर नै अब चलेको जस्तो लाग्छ है। अनि नानी म त्यस्तो के डर लाग्दो अलिकति त्यस्तो खालको त देखेको छैन एकदमै, म त नानी अलि डराएको अदर भए जस्तो लाग्छ छैन, म यस्तै हो। अनि यो लोकदोरी क्षेत्रमा चाहिँ असाध्यै शीतली गायिका भनेर चिनिन्छ नि हजुरलाई, के छ अब? मलाई त म आफूलाई नै आफूले त कसरी भन्नु होइन, मूल्याङ्कन त अब बाहिरबाट गर्ने हो, उहाँहरूलाई चाहिँ एउटा ठुलै संस्थाले मूल्याङ्कन पनि गराएको छ नि हजुर चाहिँ असल त राम्री शीतली गायिका भनेर कुनै संस्थाले सम्झाएको छैन त्यस्तो? हाम्रो एउटा संस्था छ नि राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठान नेपाल, हजुर हजुर, त्यसले त सम्झ्यो जस्तो लाग्छ नि मलाई हजुर, अस्ति हाम्रो नवलप्रासीमा चाहिँ हाम्रो साधारण सभामा वार्षिक साधारण सभामा चाहिँ त्यहाँ चाहिँ मलाई सम्मान गर्नुभएको थियो। एउटा इङ्ग्लिसमा कहावत छ नि नानी, के अरे बाइदो भए भन्नुपर्दा हाम्रो चाहिँ नि मुना नानी राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठान नेपालकी केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँले चाहिँ पाँचौँ चाहिँ राष्ट्रिय होइन अलि पछाडिको चाहिँ यो राष्ट्रिय साधारण सभामा, अनि चाहिँ नि उहाँ चाहिँ नि नेपालकै चाहिँ सर्वाधिक संस्थाकै असाध्यै कुशल असल र मिजासिली चाहिँ नानी भनेर चाहिँ हजुरलाई पुरस्कार गर्दा पछाडिबाट जोड तोड्का साथ ठक भनेर ताली ठोक्ने म पनि हो नि हजुर, मैले थाहा पाएको थिएँ, धन्यवाद हजुरलाई। त्यतिखेर जुङ्गा गार्डन आँथेँ, अहिले लामै भयो त्यही भएर चिन्नु भएन कि, त्यतिखेर आँथेँ म, होइन मैले चिने, अब चाहिँ नि गल्फती मात्रै गरेर हुँदैन, चाहिँ नि एउटा गीत सुनाउनु पर्दैन पटमूर्ख काउले भनेर तलतिर स्याट्ट कमेन्टहरू छिराइदियो भने म खिसिनु पर्छ, खिसिनुभन्दा अगाडि नै हजुरको एउटा चाहिँ मिठो चाहिँ गीतबाट हाम्रो चाहिँ दर्शकहरूलाई पेट भराइदिनु अनुरोध गर्न चाहन्छु। हुन्छ, अब यहाँहरूले एकदमै मन पराइदिनु भएको गीत, म मेरो आफ्नै गीत मलाई जुन गीतले चिनायो होइन मुना थापा मगर भनेर त्यही गीत गाउन चाहन्छु। लाउन नानी, ल सुरु गरौँ। यो गीत गाउँदा अलिक क्वार क्वार हेर्ने बानी छ, हजुरलाई अप्ठ्यारो पर्दैन भने म हजुरलाई नै हेरिरहन्छु, पर्दैन त्यस्तो त हजुर। सिम सिम पानी पछे रे भिजायो फेरि उनकै मायाले भिजायो चिसो चिसो हावा सरर रुमाल फरर। धन्यवाद, कठै भएर गाला हात लाएर सुनिरहँ जस्तो गीत छ। त्यस पछाडि के छ नानी यो गीतमा भन्नाले कस्तो छ फेरि त्यस पछाडि शब्द चाहिँ? हजुर शब्द भन्नुभयो कि हजुर, के यो गीतलाई मलाई त रोक्ने मन लागेको थिएन, हजुरले रोकिदिइहाल्नु भयो, हो र हजुर सुन्ने, हजुर सुन्नु मन छ हजुर। जीवन भयो साहुने
बैगनीले चोट दियो मन भारी चिसो चिसो हावा सरारा रुमाल फरारा। धन्यवाद। कठै यति राम्रो गीत बजाउँदा त म आलीको पाटामा बसेर त्यो काउली बुढीलाई सम्झिरहन मन लाग्छ। नानी के गर्ने छोडेर गए, साह्रै पिर लाग्छ। गई पहिला गई, अनि यस्तो राम्रो मान्छेले किन छोडेर गएछ? खाइ कीर्तनमा गएको थिएँ, उतैबाट कुन चाहिँ आहा मारिदियो गई बुढेसकालमा। के भयो कि हजुरले माया गर्नुहुन्थ्यो नि कि जस्तो लाग्यो? गर्थेँ नानी, माया गर्थेँ। अब चाउचाउ भने चाउचाउ, बिस्कुट भने बिस्कुट, पाकाटा हाल्दै नाति केटाकेटीलाई नदिएर त्यसलाई कोच्चाउँथेँ। कहाँ चाउचाउ बिस्कुट खुवाएर हुन्छ त नि, गुन्द्रुक र ढेँडो पो खुवाउनुपर्छ त। अब ढेँडो खाँदा खाँदा ढेँडो जस्तै भएको थियो, अब के गर्ने, कति ढेँडो खुवाउनु? आ छाड्दिनँ, त्यसो कुरो नगर्नुहोस्, बरु हजुरको कुरो गरौँ। हजुरको के कुरो गरौँ भन्दाखेरि चाहिँ यो गीत मात्रै हो कि वास्तविक घटनामा पनि आधारित छ हजुरको जिन्दगीमा? होइन, गीत मात्रै हो यो, वास्तविक केही पनि छैन है। हजुरको वास्तविक जीवनमा चाहिँ नि मेलखाने गीत त अर्को हजुरले गाउनु भएको छ नि, तित्ते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले भएको छ कि भएको छैन? छैन, अहिलेसम्म केही पनि भएको छैन, त्यस्तो सोच्नै पर्दैन, कुनै शङ्का छैन है। होइन चाहिँ नि यो त बडो अचम्मको कुरा सुनियो, चाहिँ नि विश्व प्रख्यात चाहिँ नि हाम्री चाहिँ नि लोकदोरी गायिका चाहिँ नि रूप भन्नुहुन्छ भने रूप, धुप भन्नुहुन्छ भने धुप, अनि खुब भन्नुहुन्छ भने खुबी, त्यस्तै भयो कि मुन्छेको समेत अहिलेसम्म टेन्टर मेन्टर नपर्नुको खास कारण चाहिँ के होला? अब त्यो मैले पनि बुझ्न सकेको छैन है। हुन त अब मगरलाई चाहिँ लान्छु भने लान्छु भन्ने आँट भएको चाहिँ भेटेको छैन क्या। नानीलाई चाहिँ नि कस्तो बन्दुकै चाहियो कि बेलायततिर, फेरि नेपालमा होइन, बेलायततिर बन्दुक पढेको पनि चाहिएको कि राम्रै गीत यसो एल्बम पढेको पनि चाहिएको, कस्तो चाहिएको? मलाई अब यस्तै चाहिएको भन्दा पनि होइन, मलाई चाहिँ अब मलाई कस्तो भनौँ, अब हुन त अब बिहे भनेको आफूले देखेको हुँदैन होइन, लेखेको हुन्छ भन्छन्, मलाई पनि विश्वास लाग्छ त्यो कुरामा चाहिँ, तर अब कस्तो यस्तै चाहिन्छ भन्ने छैन। भोलि मलाई माया गर्ने होस्, मलाई बुझ्ने होस्, मेरो यो क्षेत्रलाई माया गर्ने होस् भने पछाडि अब एउटा हट्टाकट्टा यो फिल्डमा पनि चाहिँ लागेको, ज्यान पनि गरेको, धन्यै धन्यै हाम्रो भारततिरको सलमान खान जस्तो ज्यान गरेको एउटा केटो भए। यस पल्टेर कमेन्टमा छ्यास पारिदिनु होला, मैले त यसो पर्पज राख्थेँ दर्शकहरूलाई। त्यस्तो राम्रो पनि चाहिएन मलाई होइन, सबैभन्दा ठुलो कुरा त अब एकदमै विचार मिल्नु पर्यो, त्यही हो माया गर्ने। त्यही त, फेरि यो फिल्डमा त हजुरहरूको चाहिँ फेरि भोलि कुराकानी मिलेन, मन परेन, यताउता भएन भने चाहिँ ट्यान्ट ट्याकटुक्क पर्छ भन्छन्। त्यही भएर चाहिँ आफूलाई असाध्यै चाहिँ मन चाहिँ खाने, त्यहाँदेखि आफूले भनेको बेलामा चाहिँ ट्याक्क पैसा निकाल्दा दुई चारवटा एल्बम एउटा निकाल्नु त बुढा भएर दुईवटा गीत झिक्ने खालकोबाट चाहिएको रे नि। होइन, त्यस्तो पनि चाहिएन, त्यस्तो पनि चाहिएन, मैले भनिहालेँ नि अब होइन, एकदमै पहिला त सबै कुरा अब मेरो कामलाई चाहिँ सम्मान गर्ने होस् होइन, मेरो उसलाई माया गर्ने होस्, मेरो भनौँ न कामलाई, मलाई मेरो यो कामलाई चाहिँ इज्जत गर्ने होस्। पैसा त अब जति कमाए पनि पुग्दैन होइन, एक छाक लाउन खान दिन सके भयो। पैसा त नानीसँगै छ नि, चट्टा लाएर चाहिँ जङ्गल सम्हाल्ने पो चाहिएको कि कसो हो? आज कस्तो चाहिँ मौकामा इन्टरभ्यू लिएछ, हुन त यो हाम्रो चाहिँ चिरन बाबुले कहिले हाल्छन् युट्युबमा थाहा भएन। अब चाहिँ आज विवाह पञ्चमी मङ्सिरका महिना, हेर्नुहोस् त कस्तो जुरेको हाम्रो नै, मतलब इन्टरभ्यू लिने पालो के, कस्तो इन्टरभ्यू लिने सँगै जुरेको भरसक त आज विवाह पञ्चमी फुत्किए पनि चाहिँ यो मङ्सिरको महिना सकेर नफुत्किए अब म पनि जन त्यहाँ जान पाउँथेँ कि काठमाडौँ आऊ मौको पारेर के हार्ने हो नानी। धन्यवाद, ल हजुरको आशीर्वाद लागोस् है। हुन त अब मङ्सिरको महिना त पोहोर पनि आएको थियो होइन, अर्को साल पनि आउँछ नि, अर्को साल पनि आउँछ, केही छैन, यो साल पनि आएको छ, अब गए पनि केही चित्त दुखाइ चाहिँ हुँदैन। तर अर्को साल आउँदाखेरि एक वर्ष त अब रमाइलै होला के रे, फेरि अर्को साल बुढो भइन्छ, जति सक्दो चाँडै गरेको राम्रो। नानीको पाला त मैले दुइटा निकालिसकेको थिएँ है नानीका उमेरमा, त्यसै मेरो नातना चाहिँ त्यति ठुला छन्। अब चाहिँ नि कुरो गरौँ हजुरको गोर्खा मनकामनाको, झप्पै माया लायालो भने पनि ठिक छैन चमना भन्ने गीत छ नि एउटा, मलाई त त्यो पनि थाहा छ, हजुर चाहिँ नि गोर्खाको पवित्र धार्मिक स्थल भएको चाहिँ मनकामनामा जन्मियो बसेको। हजुरको बाल्यकाल चाहिँ कस्तो रह्यो नि, हजुरलाई पारिवारिक सपोर्ट कस्तो थियो के थियो? बाल्यकाल अब गाउँमै जन्मेको म होइन, गाउँकै अब गाउँमा कस्तो हुन्छ र अब त्यही त हो, अब घाँस काट्ने, स्कुल जाने,
त्यस्तै कुराहरूमै बित्यो अब. अनि मेरो परिवारमा त मलाई एकदमै सपोर्ट, किनभने त्यति बेला अब झन्डै भनौँ न अब 60-61 साल त धेरै, अब यो अहिलेको जमाना भन्दा पनि 10 वर्ष अगाडि त अलिकति छोरी मान्छेलाई अलिकति बाहिर हिँड्नलाई अलिक गाह्रै थियो भनौँ न होइन. तर मेरो बाबा आमा मेरो परिवारले चाहिँ मलाई अब छोरीले केही गर्छ भने ठिकै छ अनि गरोस् भनेर अनि अब काठमाडौँ पठाउनु भयो. एकदमै सपोर्ट थियो, उहाँहरूको सपोर्टले पनि म आज चाहिँ यो ठाउँमा छु. परिवारले चाहिँ नि वास्तवमा चाहिँ नि अलिकति साथ नदिए त मान्छे कहाँबाट अगाडि बढ्छ नानी. ती बाबुआमालाई त मेरो पनि कोटी कोटी प्रणाम छ, यस्तै मजा कि मिजासिली चाहिँ नानी पाइदिनु भयो होइन. यो त अलि चाकरी नै गरे जस्तो भयो कि नानी. म त हल्ला खोरे, म त चिच्चाकल्लो गर्ने मान्छे, किन भन्नु न, म त हजुरको पञ्चायतमा जन्मेर चाहिँ बौद्धल आउँदाखेरि चाहिँ मेरो नवारण भएको, त्यस्तो देशमा हल्ला खल्ला भएको बेला जन्मिए मान्छे, अनि म चाहिँ कहाँबाट मिजासिलो हुनु. होइन, मलाई चाहिँ एकदम मिजासिलो लाग्यो. अब मिजासिलो लागेर क्यार्नु नानी दिन, अब हजुरभन्दा 2 वर्ष बढीको उमेर छ, अब केही गर्न नमिल्ने, अब यस्तै छ, अब आफ्नो गुजारा गरेकै छु नानी. अनि गफ अलिकति बढी भयो कि, अनि त्यस पछाडि चाहिँ अझै पछिल्लो समयमा आएर अलिकति चलेको चाहिँ फेरि एउटा गीत यसो गुनगुनाइदिनु न त, छस पारेर. अब कुन चाहिँ गीत गाउँ त, अब हजुरले भनिदिनु न. म त अब मैले नै सुरुवात गरेँ नि, त्यति राम्रो गीत त हजुरले आफै बुझिबक्साउनु पर्ने हो. यो गीत चाहिँ खासमा राजु गुरुङ दाईको हो, मैले गाएको उहाँसँग. यो गीत पनि भर्खर भर्खरै मेरो चिसो चिसो हावा सरेर चल्ने बेलामै गाएको, एकदमै मन पराइदिनु भएको थियो हाम्रो दर्शक श्रोताहरूले. त्यही गीत चाहिँ अब एक टुक्का सुनाउँछु नि त है. हे तिमलाई जुन भनौँ कि फुल भनौँ कि वैशालु आँखाको भुल भनौ तिते कारेलीले मुखै तितो गरायो तिते कारेलीले मलाई लट्ठी बनायो झिमझिम परेलीले भनौ कि फुल भनौ कि वैशालु आँखाको भुल भनौ तिते कारेलीले मुखै तितो गरायो तिते कारेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले. धन्यवाद. चिसै सिजन छ, म त यस्तो भन्न चाहन्छु, ए न नराम्री न यिनी काली छन् विचार गर्नुहोस् अझै नि खाली छन् तितो करेलीले टुङ टुङ मुखै तितो बनायो तितो करेलीले मलाई लट्ठै बनायो मुनाकै झिमझिम परेलीले. एकदम राम्रो गाउनु भयो है, दोहोरी गाउने. म त कम, म अहिले त भजनतिर लागेको बुढेसकाल लाएर, पहिला त म दोहोरी गाएर ठ्याकी ठ्याक चाहिँ मिलाइदिन्थेँ, उताबाट एउटा आएन तर दुइटा आन्दिने मान्छे म. है खत्रै रहेछ नि त हजुर त. म त अन्तर्राष्ट्रिय स्तरको खतरा मान्छे पो त हजुर. म त अब हजुरसँग बोल्न पनि अलिक कस्तो हुन्छ नि, हजुर एकदम सिपालु रहेछ क्या बोल्न पनि, मलाई त्यस्तो बोल्न आउँदैन है. म अब के गर्नु हजुरको चाहिँ, मभन्दा सिपालु अर्को निस्कियो, नत्र त म धेरै सिपालु मान्छे, मैले मेरो बुढीलाई नि गफेलाएर लिएर आएको, मेरो दुई टुक्का गफ सुन्ने बित्तिकै मेरो पछि पछि घर आउँछु भन्दा त पछाडि एउटा केटी छ, मलाई थाहा छैन कोही मजा आउनु पाएको सोद्धा त मेरो बुढी है. त्यहीबाट झन् हजुरभन्दा सिपालु आयो अर्को उडाइदियो. यो अब कस्तामा फन्टुसे फन्टुसेको जमाना छ नानी, यो कसै त के सकिँदो रहन्छ, हामी कुरो मात्रै भयो, ऊ बुद्धि दिमागबाट लगाइदिएछ आइडिया र झ्याप्पो झम्काइदियो, के भन्ने. ठिकै छ, अब गएको कुराले सम्झिनु भएन, सम्झिनु भएन, अब नाति नातिन खेलाउने बस्ने अब हरेक उमेर हुँदो रहेछ नानी, कहिले केही खेलाउने कहिले केही खेलाउने, अब अहिले आएर बुढेसकालमा नाति नातिन खेलाएर बस्नुपर्ने स्थिति आयो, के गर्ने, यस्तै रहेछ. त्यही भएर यो ट्याक्क टुक्क चाहिँ हजुरको बेलैमा पार्नुपर्छ. मेरो बेला भन्नाले उमेर गएको छैन नि त, हजुरको त गएको छैन, हजुर गएको छैन, हजुरको पटक्कै उमेर गएको छैन, हजुरको टोटल्ली बाँकी छ, बरु अब चाहिँ यो बाँकीलाई अलिकति छिटो गर्नुपर्छ भन्ने हो. अब चाहिँ हाम्रा यहाँ अरू गफ छोडेर फेरि सुरु गरौँ साङ्गीतिक गफगाफतिर. हुन्छ. अनि हजुरले यो अवार्डहरू हुन्छ नि अहिले त, अवार्ड सवार्ड के थुप्रै दिन्छ नि अहिले त, यत्रा यत्रा चाहिँ हजुरको हाम्रो पहिला पहिला काँसाका लोटा जत्र चाहिँ यो समाउँदै यस्तो यस्तो गर्दै हाल्या हुन्छ नि कलाकारहरूले फेसबुकमा, फेसबुक चलाउँछु म त,
नाति केटाले खोलिदिएको हजुर, कृष्ण आशाले खोलिदिएछ र मेरो त लाइकै कम छ नि हजुरको पेजमा, दाँत देखियो त फोटोमा आउनु पर्ने हो के अरे, छैन ठिकै छ हजुरले राम्रो भन्दा त यता यता फर्किनु पो मन लाग्यो, अलिअलि सरम सरम लाग्यो होइन होइन शर्म होइन मलाई यता सरम सरम लाग्यो। अनि साँच्चै नानीको के छ भन्दाखेरि अवार्डहरू भने नि मैले कति पाउनु पुग्यो कि पाउनु भएन, घरभरि पित्तलका भाँडा कति छन्? छ, मैले पाएको छु होइन, बृन्दावासिनी अवार्ड पनि पाएँ, अनि म्युजिक कभर अवार्ड, अनि इमेज अवार्ड, अनि हाम्रो एफएम थियो नि एउटा कस्तो बिर्सेको त कालिका होइन यहीँ हाम्रो यहीँ काठमाडौँमै छ, हिट्स हिट्स एफएम, म सुन्छु एफएम हजुर पाइरहेको छु। अब करुवाको भाँडा भए पो एउटा मलाई दिनुहोस् भन्नु, अब त्यो त कलालाई सम्मान गरेर दिएको चिज हजुर, अनि म करुवा चाहिँ म हजुरलाई दिउँला नि त, गिफ्ट दिउँला नि त अर्कै किनेर। ए मलाई करुवा पर्दैन कि नानी, मलाई यति हजुरको दोस्रो नम्बर सुनिदियो हुन्छ, थोरै टुक्रो विदेशबाट आएको ठगे भइहाल्छ मलाई होइन, तर त्यो कालै सुहाएको छ कि मलाई त्यति राम्रो लाग्छ, के हुँदो नानी यस्तो अलिकति चडक्क पाएर दाँत ठगेर हो अर्को आसकोट फेरेर हिँड्न पाए पो झडप्पो हुन्थ्यो होइन, बुढेसकालमा किन अब हुनु पऱ्यो, यति राम्रो हुनुहुन्छ झन् फेरि झन् राम्रो भयो भने झन् फेरि गाह्रो हुन्छ है फेरि। अँ राम्रो हुँदा नि गाह्रो हुँदो रहेछ त नि, राज्यसम्म हाम्रो चाहिँ हाम्रो छ नि बाउ राज्यसम्मले राम्रो भएर बुढेसकालमा बुढीपा छोराछोरी हुने पनि ठेगान छैन हजुर, बुढेसकाल त के हुन्छ हुन्छ, अब ऊ बेला हाम्रो बजेहरू 70 वर्ष नि पाउँथ्यो, अब राजेसम्मले बुढी अहिलेसम्म पाएको छैन बिस्तारै त के हुँदो हो र, अब यो बिस्तारै सिस्तारै त हुन्न, 9 महिनामा हो पाउनु त, अब किन ढिलो गरेको है। अनि साँच्चै नानी, अनि चाहिँ हजुरले अवार्ड पनि पाउनुभयो, अनि हजुरले गीत पनि थुप्रै गाउनुभयो, अब चाहिँ टेन्टर मेन्टर पनि पार्ने चाँडोभन्दा चाँडो सोचमा पनि हुनुहुन्छ? सोच त छैन अहिले पनि, अहिले खासै अब त्यस्तो उमेर गएको जस्तो लाग्दैन, भएको पनि छैन जस्तो लाग्छ, त्यही थोरै अलिअलि चाउरी पर्न सुरु गरेको छ, उमेर गएको छैन, उमेर गएको छैन छैन, तर पनि कपाल खैरसर पार्नु भएको छ, असाध्यै राम्रो देखिया छ हजुरलाई, धन्यवाद हजुरलाई, काउले बालाई एकदम अनि हजुर त गीत मात्रै गाउने होइन, अलिअलि म्युजिक भिडियोमा पनि देखिनुहुन्छ, मोडलिङ सोल्डिङ पनि गर्नुभएको छ कि अहिले त मोडलिङ कि के भन्छ नि, मोडलिङ मोडलिङ त अब गरेको छैन मैले, अस्ति तिजको गीतमा चाहिँ एकदम थोरै सिन थियो होइन, त्यसमा चाहिँ आदरणीय दाई दीपक खड्का अनि मैले चाहिँ अलिकति मात्रै अभिनय गरेको, त्यस्तो मोडलिङ नै गर्ने जस्तो त मोडलिङ हुनको लागि त सबै कुरा मिल्नु पऱ्यो होइन, अब त्यस्तो चाहिँ ममा छैन जस्तो लाग्छ। अनि हजुर त असाध्यै स्टेजमा जाँदाखेरि असाध्यै त्यो चाहिँ नि के भन्छ गुन्यु चोलो लगाएर जाने, असाध्यै भद्र भलात्मी चाहिँ नि गायिका भनेर कोही पत्रिकामा लेखेको एक दिन त मलाई त साह्रै गदगद लाग्यो नि, अनि खुसी ला हजुर, म प्राय आफ्नै कल्चर ड्रेस चाहिँ लगाउँछु, मलाई मनपर्छ र मलाई सबैले मेरो चाहिँ सबैले भन्नुहुन्छ कि मगर ड्रेस नै लगाएको चाहिँ सुहाउँछ राम्रो देखिन्छ भनेर, तर मैले पनि आफ्नो कल्चरलाई जोगाउनको लागि चाहिँ मैले लगाउँछु प्राय, असाध्यै राम्रो काम गर्नुभयो, अहिले त हजुरको राम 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 नाम लोकदोहोरी गायिका हुन्छ लोक हजुर, ए भगवान् भगवान् भयभरको लोक देखाइदिने केही मागी नराख्ने, यति हजुरको चाहिँ धेरै जति छोड्ने थोरै जति लाउने एक दुईजना गायिका हुनुहुन्छ, नाम मैले अहिले भन्न चाहिन्न, फेरि अहिले नाम भन्नु पनि भोलि अरू कुरा काटेको राम्रो जाति हुँदैन, भोलि फेरि उनीहरूसँग इन्टरभ्यू लिनुपर्छ, नआइदिए पनि के गरी खाने, अनि चाहिँ नि यो चाहिँ असाध्यै जाति काम हो नानीले गरेको चाहिँ, त्यो हजुरको त्यो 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 सकभर धेरै चाहिँ ढाकेकै राम्रो त्यो त्यो सबैलाई देखाउनुपर्छ चाहिँ भन्ने छैन, हजुरको चाहिँ चट्ट चाहिँ लुङ्गी सुन्जुन लाउनु भएको छ धोती ब्लाउज त्यही गर्नु होला नानी, मलाई त त्यही मनपर्छ मलाई त त्यही मनपर्छ, अहिलेका ठिटाई चाहिँ भरभर आउँदा यी मर्न सकेका कस्तो हुँदो रहेछ भन्नुहुन्छ भन्दा राम्रो लुगा लगाएर गयो ताली नपिटिदिने, छोटो लगाइदिने हो भने ताली गर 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 गर, त्यो पनि छ अहिले समस्या, तर त्यस्तो भयो भन्दैमा अब हामीले पनि अब आफ्नो कल्चरलाई बिर्सिन हुँदैन, किनभने हामी त आफ्नो लोकसङ्गीतलाई बचाउनको लागि जसरी पनि अब सबैजनाले मिलेर त्यो काम चाहिँ गर्नुपर्छ कि, किनभने अब त्यो ताली बजाउने दर्शक अर्कै हुन्छ होइन, गीत सुन्ने दर्शक अर्कै हुन्छ, प्रोग्राममा त धेरै खालको दर्शकहरू आउनुहुन्छ नि त, कसैलाई अब कस्तो मनपर्छ, अब कसैलाई अब प्रोग्राम लो अब हामी म अब प्रायः लोकगीत नै गाउँछु होइन, अब म अलिकति मेरो गीतहरू सेन्टिमेन्टल नै हुन्छ, अब त्यही भएर अब सुनेर पनि मजा लिने मान्छे त छ नि त्यहाँ,
र ताली बज्दैमा प्रोग्राम जम्यो, प्रोग्राम राम्रो भयो भन्ने चाहिँ हुँदैन मेरो विचारमा चाहिँ। सही सही विचार छ हजुरले त दर्शकलाई तातो गराउनै भएन, अङ्ग्रेजीमा हट्के गीतै चिसो चिसो छ हजुरको। हजुर हजुर जति सक्यो जाडो ज्याकेट लाएर आउने खालको चाहिँ गीत गाउनु पऱ्यो हजुर त। अनि चाहिँ कुरा गर्दै जानु पर्दाखेरि कुरा गरौँ राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठान हाम्रो बद्री बाबुले चलाउनु भएको छ नि संस्था, असाध्यै राम्रो चलाउनु भएको छ, असाध्यै राम्रो राम्रो कार्यक्रम गर्नुभएको छ। अब हजुरको सदस्य पछाडि अब त सातौँ महाधिवेशन आउला के अरे, केही सोच छ कि? त्यति बेलासम्म अहिलेसम्म त अब सदस्यमै बसेर काम गरेको छु होइन, अब त्यो अब त्यो वर्ष चाहिँ 2 वर्ष बाँकी छ अझै, अब त्यति बेला अब के हुन्छ त्यति सोचेको छैन। अनि हजुर त स्टेज चढ्दाखेरि अलिअलि मुक्तक सुक्तक गजल पनि हुन्छ नि गुनगुनाएर कार्यक्रम सुरु गरेर देखाएको थिएँ एक दुईचोटि, के गर्नुहुन्न? त्यस्तो त गर्दिनँ कि के हो के गर्नुहुन्छ अरे, एकचोटि मुक्तक भने जस्तो लागेको थियो हजुरको, त्यो मुक्तक सुन्न मन लाग्यो। मुक्तक मैले भने छु र कुन मुक्तक होला त हजुरले भन्नुभएको छ सुन्नुभएको छ र? हजुरले एउटा मुक्तक भन्नुभयो अनि त्यो मुक्तक भनिसके पछाडि हजुरले बिर्सिनु भएछ, मैले सम्झिरहेको छु त्यो मुक्तक त मैले नि बिर्सेँ नि यहाँ, तर अर्को मुक्तक लिएर आएको छु म तपाईँलाई, म उल्टै मेरो मुक्तक सुनाइन्छु अब त्यही त्यही मुक्तकको सम्झनामा। म चाहिँ नि हजुरको कल्पनामा हिजो राति डुबेर चाहिँ नि मुना नानी आज भेटुन्छ भनेर एउटा मुक्तक लेखाएको छु, अब यो उमेरमा मुक्तक बाहेक अरू मसँग के नै रहेर हजुरलाई दिनलाई। मलाई कृष्ण आफूलाई राधा बनायो, बुझ्नुभयो के बुझ्नुभयो? मलाई कृष्ण आफूलाई राधा बनायो, कहिले जीवन रङ्गीन कहिले साधा बनायो, काउले बुढो नभई मर्छु भन्थ्यौ पहिले पहिले, ए मुना हेर त योजना आज आधा बनायो। यसलाई वा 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 भनिदियो भने अझ राम्रो हुन्छ, एकदमै राम्रो लाग्यो, मैले ताली बजाएँ नि त राम्रो लाग्यो, आफै वा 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 भन्न लाउनु पर्छ, मैले ताली बजाएँ नि त एकदम राम्रो। अनि हजुरसँग चाहिँ यसरी छेउमा बस्दाखेरि त मलाई त पुसको चाहिँ डम्म कुहिरोलाई आस्तो भइरहेको छ कि, एकदम आनन्द चिसो शीतल त्यस्तो खालको जाडो भएको छैन त्यो हुनु पर्थ्यो नि खास जुन अलिक तातो अलिक गरम अनि त्यस्तो खालको केही महसुस गरेको छैन मैले, मलाई शीतल मान्छेसँग आज यो अन्तर्वार्तालाई अङ्ग्रेजीमा के भन्छ अरे नानु, हजुर यो अन्तर्वार्तालाई अङ्ग्रेजीमा भन्छ नि के अरे, कहिले सम्झिन्छु इन्टरभ्यू, यो इन्टरभ्यू हजुरसँग लिन पाउँदा चाहिँ नानीसँग लिन पाउँदा असाध्यै खुसी लाग्छ आज, मलाई पनि एकदमै खुसी लाग्यो काउलो बासँग काउले बासँग होइन बसेर कुरा गर्न पाउँदा, त्यसै पनि फेरि अब बोली नै एकदमै काउलो रहेछ हजुरको होइन, काउले बा काउले बुढो काउले बुढो, एकदमै खुसी लाग्यो एकदमै रमाइलो लाग्यो। म असाध्यै खुसी छु झन् चाहिँ हाम्रो चाहिँ मुना नानीलाई यस कार्यक्रममा पाउँदा, यस कार्यक्रमको अब हामी लगभग लगभग अन्तिमतिर आइसकेका छौँ आदरणीय प्यारा दर्शकहरू, अनि सकभर आज चाहिँ हाम्रो चाहिँ प्रायः नहाने शालीन मुद्रामा बस्ने गम्भीर मुद्रामा बस्ने चाहिँ हाम्रो मुना नानीलाई असाध्यै हँसाउने प्रयास गरे हुँला कि जस्तो लाग्छ, अलिक ठट्टा गर्ने बानी छ होइन, एकदमै रमाइलो लाग्यो मलाई त है, अब अहिलेसम्म यस्तो रमाइलो कार्यक्रमहरू चाहिँ कार्यक्रमहरूमा सहभागी हुन पाएको थिएन, आज चाहिँ आज चाहिँ पाइयो एकदमै हजुर एकदम, अझै अर्को चिज पाइन्छ यहाँ त पुरस्कार पाइने व्यवस्था छ, ए हो र, यहाँ त एउटा प्रश्न सोध्छु म अब उखान टुक्का, त्यो उखान टुक्का झ्याप्प मिलाए पछाडि नानीलाई चाहिँ मैले एउटा पुरस्कारको पनि व्यवस्था गराएको छु, पुरस्कार के हो भन्नु होला भन्दाखेरि भुटन मामा, भुटन मामा भुटन मामा चाहिँ कस्तो हुन्छ यो के नानीलाई थाहै छैन, कुखुराको मासुलाई के के जाति भन्छ अरे, चिकन मोमो, खसी मटन मोमो, खसीको मासुलाई भुटन मोमो, ए मटन मोमो मटन कि भुटन भुटन होला, गाउँतिर भुटन भन्छ क्या त्यही भुटनलाई भुटन मोमो भनेको हो कि, अनि भुटन मोमो त्यो उत्तर मिलाए पछाडि नानीलाई भुटन मोमो, उत्तर नमिलाए पछाडि चाहिँ म नानीले मलाई भुटन मोमो खुवाउने, हुन्छ तपाईँ तयार हुनुहुन्छ? तर त्यो कस्तो उखान हो फेरि मलाई, त्यो उखान चाहिँ कस्तो भन्दाखेरि टुक्का खालको उखान, उखान टुक्का, उखान टुक्का तयार हुनुहुन्छ नि त, मिलाउनु पर्यो मैले, मिलाउनु पर्यो, नमिलाए मलाई भुटन मोमो, मिलाए मैले भुटन मोमो, हुन्छ एकदम। असाध्यै चाहिँ नि रमाइलो भइरहेको छ आज हाम्रो कार्यक्रममा, असाध्यै मजाकी भुन्टुरी गायिका हुनुहुन्छ मुना नानी, मुना थापा नानी हुनुहुन्छ, अब हामी यस कार्यक्रममा धेरै गफ गऱ्यौँ, असाध्यै मिठा उहाँका जीवन भगाई अनि मेरा जीवन भगाई बढी भने कि जस्तो लाग्छ मलाई त, होइन
ठिक छ, अब हजुरको पनि त सुन्नु पर्यो, मेरो पनि सुन्नु पर्यो त। नानी बुढी ठिकाना थनथन गर्ने बानी बढी हुन्छ कि कन्थन, थन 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 बोल्ने बानी हुन्छ। नाति केटो मेरो कुरै सुन्दैन, ए मैले के बुझ्दैन बुढो भन्छ, बाहिर जान्छ टिभी हेर्छ है, अहिले त त्यो के भुन्टेर पुन्टे भन्ने आउँछ नि इन्डियाको के हो त्यो एउटा च्यानलमा, मोटु पत्लु, अँ तपाईँ र म जस्तो मोटु पत्लु म हेर्छु, बाध्यताले हेर्छु नाति केटाले गर्दा, कीर्तन लगा हाल्ला चाहिँ गर्छ, अन्त सुड्डो भन्छ बुढो भन्छ, के भनेको त्यो सुड्डो है, पहिला पहिला बुढो भन्दै सुड्डो भन्न थालेछन्। अब हामी अन्त नाति केटाले सिकाएको नि हौ, यस्तो बोल्छ अब चाहिँ नि कार्यक्रमको, अब हामी चाहिँ अन्तिम अन्तिमतिर आइसकेका छौँ, हाम्रो क्यामराम्यान बाबु पनि हात थाप्यो भनेर हार्नु भएको छ। अब यो कार्यक्रमलाई चाहिँ लगभग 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 अब टुङ्गाउनु पर्दाखेरि चाहिँ हाम्रो कार्यक्रमको अन्तिम एउटा चाहिने खण्ड बाँकी नै छ, यसलाई अङ्ग्रेजीमा बोल्नेहरू त के सेगमेन्ट हो कि के भन्छन्, अन्तिम सेगमेन्ट चाहिँ के छ भन्नु चाहँदाखेरि उखान टुक्का। तपाईँलाई म एउटा उखान टुक्का सोध्छु, मिलाउनु भयो भने हजुरलाई चाहिँ त्यो कुखुराको मोमोलाई चिकन मोमो, खसीको चाहिने मोमोलाई नानी के भन्छ काठमाडौँमा भन्दाखेरि भुटन मोमो, मटन मोमो भुटन मोमो नानी, खास भुटन हो, भुटन हुन्छ नि त खसीको त, भुटन मोमोलाई बिगारेर यहाँको केटाकेटीले मटन भने होला नि भुटन मोमो, आजदेखि म पनि भुटन मोमो भन्छु। त्यो उखान टुक्का मिलाए पछाडि मुना नानीलाई भुटन मोमो मेरो तर्फबाट, नानीले मिलाउनु भएन, मैले चाहिँ नि भनेको प्रश्नै मिलाउनु भएन, चाहिँ उखान टुक्का मिलाउनु भएन भने नानीले मलाई भुटन मोमो यहीँ तलतिरपट्टि गएर खुवाउनु पर्ने, हजुरबाबुको सेक्वा भन्ने होटल छ नि, बाजेको क्यारे, मलाई त्यो होटलै मन पर्दैन, नाति ल्याएर स्कुलबाट त्यहीबाट आउँछु, बाजेको सेक्वा देख्दाखेरि त कता कता अप्ठ्यारो अप्ठ्यारो लाग्दो रहेछ, हो र बुढेसकालले छोएर होला है, खसीको सेक्वा भने भइहाल्थ्यो नि, बाजे भनेर हामी बुढाबुढीले हेपे गयो नि त्यहाँ, त्यो अहिले मलाई रिस उठिरहेको छ, त्यस्तो त होइन होला, त्यस्तो होइन होला। अब उखान टुक्कातिर लागौँ, उखान टुक्का चाहिँ कस्तो छ भन्नुहुन्छ भन्दाखेरि यस्तो छ, तयार हुनुहुन्छ, भटमासे ज्यानमा सुरिलो बोली, फेरिदिने कोही छैन लुङ्गी र चोली, के हो भटमासे ज्यानमा सुरिलो बोली, फेरिदिने छैन कोही गुन्यु र चोली, फेरिदिने छैन गुन्यु र चोली, भटमासे रुखमा होइन, भटमासे ज्यानमा सुरिलो बोली, फेरिदिने कोही छैन गुन्यु र चोली, अब यो के होला त, मैले त फर्स्ट टाइम पो सुनिरहेको छु, यो बजारमा असाध्यै पछिल्लो समयमा चर्चित उखान टुक्का मध्येको एक उखान टुक्का हो, भटमासे ज्यानमा सुरिलो बोली, कोही छैन फेरिदिने लुङ्गी र चोली, तपाईँ एकछिन सोच्नुहोस्, हाम्रो एडिटर बाबुले गराएर फास्ट गराइदिइहाल्नुहुन्छ, भटमासे ज्यानमा सुरिलो बोली, कोही छैन फेरिदिने गुन्यु र चोली, यसो आइले लगाउनुहोस् न, अहिले त त्यहाँ मगरको छोरो त बच्चा लाख चलाख निस्किएको छ नि पछिल्लो समयमा, झन् हजुरले चलाख हुनुपर्ने कति सोझी, ए अलि अगाडिपट्टि गएर यसो गेस गर्नुहोस् त, गेस गर्नुहोस्, गेस भन्छ क्या अङ्ग्रेजीमा गेस भनेको अनुमान कि नेपालीमा, अङ्ग्रेजी हल्का नाति केटोलाई यदि सिक्नु सिकाउनु, अङ्ग्रेजी त खर भइसक्यो, यो भटमासे ज्यान सोबिनको जस्तो ज्यान कि, अङ्ग्रेजीमा सोबिनको तेल भन्छ नि, भटमासे ज्यानमा कोइलीको बोली, फेरिदिने कोही छैन गुन्यु र चोली, क्या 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 भन्दाखेरि आउँदैन, प्रस्तुत छ उत्तर, भटमासे ज्यानमा कोइलीको बोली, फेरिदिने कोही छैन गुन्यु र चोली भनेको यही मुना थापा मगर, खाएँ कि खाएन मैले भुटन मोमा, हजुरले नै खानु होला, भटमासे ज्यान भनेको पुक्क परेको ज्यान, कोइलीको बोली भनेको यस्तो मिठो आवाज, फेरिदिने कोही छैन गुन्यु र चोली भनेको बुढो छैन एक्लै, ए त आफै किन्नु पर्यो, सिङ्गापुर गयो आफै, हङकङ गयो आफै, जापान गयो आफै किन्नु पर्यो, एकदमै हजुरको त आइडिया एकदमै मान्न पर्ने रहेछ हजुरको दिमागलाई चाहिँ, अब नाति बौला छ, बाजेको आइडिया मुसाले आइडिया भन्छ, तर यस्तो आइडिया भएको मान्छे हजुरले चिन्नु भएकोमा म धेरै खुसी छु। अब जाँदा जाँदै कार्यक्रमको अन्तिममा छोटो एउटा गीत गाइदिनुहोस् त हाम्रो दर्शकहरूलाई, हुन्छ अब कुन गीत गाउँ त, पिरतीमा फेल, पिरतीमा फेलै गाउँ न हामी, आठै गिलासम्म पटक पटक फेल हुनलाई त, हजुर यो गीत चाहिँ बसन्त थापा दाईले बनाइदिनु भएको गीत हो, रामजी खाडु दाई र मैले गाएको छु, मेरो आफ्नै एल्बम हो यो चाहिँ, ल ल ल
गाउँछ है त गाउनुस् म सुन्छु ताल पर नाच्दिन्छु म नाच्नु पर्छ है त यो नाच्ने खालको गीत हो लो लो ल आजसम्म आ बसेको ठानिन आई लभ यु को तरै जानिन उखु पेले गुलियो तोरी पेले तेल पढ्न लेख्न भएन म कहिले पनि फेल तर बुझ्न कठिन रहेछ पिरातीको विषय जहिले पनि फेल म त जहिले पनि आवश्यक ठानिन आई लभ यु को तरै जानिन उखु पेले गुलियो तोरी पेले तेल पढ्न लेख्न भएन म कहिले पनि फेल तर बुझ्न कठिन रहेछ पिरातीको विषय जहिले पनि फेल म त जहिले पनि फेल धन्यवाद आहा सारा राम्री मान्छेसँग भयो भेट यसपालि मान्छे सारा राम्री हेर सिउँदो रहेछ खाली या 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 टाइपको के अहिले त ऱ्याप पनि हान्नु लाने लोकगीतको बिचमा मैले चाहिँ यो मेरो आफ्नो मात्रै छैन तपाईँकोमा त हुने कुरै भएन अहिले यो बिचमा ऱ्याप हान्दा मैले हान्दा कस्तो सुनिन्छ भनेको त मिठै सुन्यो कि हो सकभर लोकगीतमा ऱ्याप नहानौ होइन बेलुकी हिँड्ने बेलामा झ्याप नहानौ भन्न चाहन्छु हाम्रो चाहिँ नानी बाबु केटाकेटीहरूलाई यो भिडियो हेरेर चाहिँ हाम्रो मुन्ना थापा मगर जस्तै कलाकार बन्न सकुन् भोलि पर्सि जन्मिने हाम्रो नाति नातिना पनि कलाकार नै हुन् बिग्रिनुपर्छ भन्ने छ मुना थापा जस्तो हुन सकिँदैन भन्ने उदाहरण चाहिँ मुना थापा मगरले लोकदोरी क्षेत्रमा जो दिनुभएको छ हामी जस्ता चाहिँ यो लोकदोरी चाहिँ क्षेत्रलाई चाहिँ माया गर्ने चाहिँ बुढाहरूको समेत गर्वको विषय हो यो हजुर थ्याङ्क यू एकदमै हजुरलाई एकदमै धेरै धेरै धन्यवाद अलिकति धेरै नै मेरो विषयमा चाहिँ अलिक धेरै नै बोल्नु भयो हजुरले यसमा कुनै कम्प्लेन भन्छ नि अङ्ग्रेजीमा हजुर हजुर कम्प्लेन गर्न पाउनुहुन्न यो एकदम यथार्थ कुरो बोल्दैछु मैले र जाँदा जाँदै दर्शकलाई अन्तिममा यो एक शब्द भनिदिनु त एकदमै खुसी लाग्यो होइन यो रमाइलो कार्यक्रम एकदमै रमाइलो कार्यक्रम रहेछ मैले प्रायः इन्टरभ्यूमा यस्तो कार्यक्रममा चाहिँ अहिलेसम्म बसेको थिएन होइन यसो झर्छ कि जस्तो लाग्यो है तर होइन मैले साँचो भनेको है एकदमै रमाइलो लाग्यो हजुरसँग बसेर कुरा गर्न पाउँदा एकदमै हँसिलो एकदमै काउलो होइन एकदम मिजासिलो एकदमै हँसिलो पनि एकदम साह्रै हँसिलो यो एकदमै राम्रो हजुर त वैशामा चाहिँ कति राम्रो हुनुहुन्थ्यो होला होइन बुढेसकालमा यति राम्रो कुरा गर्न त्यस्तै सिपालो आज एकदमै रमाइलो लाग्यो हजुरसँग बसेर कुरा गर्न पाउँदा यो बिन्दास टिभीमा काउले बुढो सो हेरेर बस्ने सबैजनालाई यो गीत सङ्गीतलाई माया गरिदिनु भएको छ यहाँहरूले गीत सङ्गीतलाई अझै माया गरिदिनु होला भन्न चाहन्छु होइन भन्दै तपाईँहरूकै माया तपाईँहरूको आशीर्वादले आजसम्म यो ठाउँमा छु यसै गरी माया गरिदिनु होला र बिन्दास टिभी युनिटलाई एकदमै धेरै धेरै धन्यवाद विशेष गरेर काउले बाला एकदमै धन्यवाद हस् त धन्यवाद नानीलाई धेरै धेरै असाध्यै मेरो चाहिँ नि यो घिरौँला आत्र नाकलाई लौका चत्र बनाइदिनु भएको छ तपाईँहरूलाई पनि आजको यस कार्यक्रम असाध्यै मन पर्यो होला भन्ने चाहिँ आशा लिएका छौँ हामी सम्पूर्ण यो बिन्दास टिभीका चाहिँ परिवारले साथै यस काउलेबुढो मन पऱ्यो भने यसलाई तलतिरपट्टि टुचुक्क लाइक टुचुक्क कमेन्ट र अलिकति चाहिँ सेयर र तलतिरपट्टि भएको त्यो रातो बटनमा ट्याक्क दबाएर चाहिँ यस च्यानललाई सब्सक्राइब गरिदिनु होला एकचोटि दबाउनु होला नि फेरि दुईचोटि दबाए फेरि जस्तातस् हुन्छ भन्दै आजको यस कार्यक्रम यो चाहिँ नि काउले बुढो सोबाट म पनि श्री प्रीति कृष्ण लाल मधु जयनारायण गोपाल हरिदयाराम नारायण उत्तम शर्मा बिदा चाहन्छु हस्त नमस्ते बिन्दास टिभी।